हेलो एन्ड वेलकम ब्याक टु कारहरुमा तपाईहरुलाई फेरि पनि स्वागत छ। म विक्रम फेरि पनि आइसकेको छु तपाईहरुलाई BYD Atto 3 को एउटा नयाँ फिचर देखाउनको लागि। अनि यो हो तपाईहरुले BYD Atto 3 मा चाहिँ कसरी Android APK एप्सहरु चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ भनेर। अनि एकदमै सजिलो छ त्यो इन्स्टल गर्नलाई पनि। तपाईहरुले ल्यापटप युज गरेर गर्न सक्नुहुन्छ त्यसको लागि। अनि एउटा तपाईहरुलाई चाहिँ यस्तो पेन ड्राइभ चाहिन्छ। हैन तपाईहरुलाई चाहिँ मोबाइलबाटै गर्न मन लाग्छ भने चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ म तपाईहरुलाई एन्ड्रोइडमा मात्रै देखाउन सक्छु हैन। मैले एप्पलको चाहिँ ट्राई गरेको छैन अहिलेसम्म। यदि तपाईहरुले एन्ड्रोइड फोन युज गर्नुहुन्छ भने चाहिँ यदि तपाईहरुसँग यस्तो ओटीजी एडाप्टर छ भने तपाईहरुले पेन ड्राइभ युज गरेर ओटीजी एडाप्टर चाहिँ यसरी लगाएर हैन। मेरो चाहिँ यो टाइप सी वाला हो, फोनबाटै मैले ट्राई पनि गरिसकेको छु हैन। यसरी पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई क्विकली देखाइहाल्छु है त पेन ड्राइभ युज गरेर ल्यापटपबाट कसरी हामीले यो इन्फोटेनमेन्टमा चाहिँ एन्ड्रोइड एपहरु चलाउन सक्छौ भनेर। अनि मैले चाहिँ तपाईहरुलाई अहिले देखाइहाल्छु कुन कुन एप चाहिँ इन्स्टल पनि गरिसकेको छु। म तपाईहरुलाई फेरि पनि देखाउँछु कसरी इन्स्टल गर्ने हो भनेर पनि। अब हेरौँ है त कसरी गर्ने हो भनेर। तपाईहरुले आफ्नो पेन ड्राइभ इन्सर्ट गरेपछि चाहिँ अहिले चाहिँ मैले म्याक युज गरिरहेको छु तर विन्डोजमा नि सेम नै हो। अनि यसरी तपाईहरुको ड्राइभ देखाउँछ। यदि तपाईहरुले म्याक युज गर्नु भएको छ भने चाहिँ डिस्क युटिलिटीमा जानु अनि तपाईहरुको ड्राइभ देखाएर आउँछ। जस्तै मेरो यूएसबी ड्राइभ भनेर देखाइरहेछ। अनि मेन गर्नुपर्नु भनेको चाहिँ विन्डोज युज गर्नु भएको छैन के प्रब्लम छैन। तपाईहरुलाई यदि फर्म्याट गर्न आउँछ भने चाहिँ तपाईहरुले राइट क्लिक गरेर फर्म्याट गरिदिनु अनि यस्तै नै आउँछ अप्सन हैन। जस्तै अनि फर्म्याटमा चाहिँ हाम्रो के हुनु पर्यो यो चाहिँ FAT32 मा हुनु पर्यो। विन्डोजबाट म्याकबाट जेबाट गर्नुहुन्छ अथवा मोबाइलबाटै गर्नुहुन्छ भने पनि FAT32 नै हुनु पर्यो हैन। म तपाईहरुलाई मोबाइलबाट पनि देखाउँछु कसरी गर्ने FAT32 मा भनेर। अनि यसलाई इरेज गरिदिनु भयो भने यो चाहिँ फर्म्याट हुन्छ अनि यसरी देखिन्छ तपाईको। मैले चाहिँ अलरेडी यहाँ हालिसकेको फोल्डरहरु तर मेन हुनुपर्ने फोल्डर भनेको चाहिँ हाम्रो यो थर्ड पार्टी एप्स भन्ने हो हैन। म तपाईहरुलाई देखाइदिन्छु यो। अनि स्पेलिङ चाहिँ तपाईहरुले स्पेसहरु सबै सेम नै हुनुपर्छ। थर्ड PART पार्टी APPS यो सेम नै हुनुपर्छ। जब तपाईहरुले यो ठ्याक्कै यही नामको राख्नुहुन्छ हैन फोल्डर अनि त्यहाँ भित्र चाहिँ तपाईहरुले APK यसरी राख्नु पर्यो। म सबै यो APK हरुको तपाईहरुलाई ड्राइभ को लिंक पनि शेयर गरिदिन्छु हैन। म कतै अपलोड गरिदिन्छु यो। यदि तपाईहरुलाई APK डाउनलोड गर्न मन लाग्छ भने चाहिँ आफ्नो ब्राउजरमा गएर apkpo.com मा जानु अनि त्यसमा चाहिँ मैले अहिले फायरफक्स भनेर सर्च गरेको थिएँ। अनि अब तपाईहरुले डाउनलोड APK भनेर गर्न सक्नुहुन्छ। अनि यसमा राम्रो चाहिँ के भने तपाईहरुले पुरानो भर्जनहरु पनि डाउनलोड गर्न सक्नुहुन्छ यसमा हैन। अहिले चाहिँ मैले यो सबैभन्दा लेटेस्ट नै गरे। अब म तपाईहरुलाई मोबाइलबाट देखाउँछु कसरी चाहिँ तपाईहरुले ओटीजी एडाप्टर युज गरेर पेन ड्राइभलाई चाहिँ फर्म्याट पनि गर्न सक्नुहुन्छ र फर्म्याट गरिसकेपछि APK एप्स पनि कसरी हाल्न सक्नुहुन्छ भनेर देखाउँछु। त्यसको लागि चाहिँ तपाईहरुले प्ले स्टोरमा गएर यो USB टुल्स भन्ने एप सर्च गर्नु हैन। USB म लिंक पनि दिन्छु तपाईहरुलाई। अनि यो इन्स्टल गरिसकेपछि यस्तो आउँछ। अनि तपाईहरुको USB डिटेक्ट गरे भने चाहिँ एकचोटी फेरि निकालेर फेरि राख्नु हैन। अनि त्यसपछि देखाउँछ। अनि फर्म्याटमा चाहिँ FAT32 गर्नु अनि पार्टिसन टाइपमा GPT नै गर्नु भयो हुन्छ। अनि मैले नाम चाहिँ USB ड्राइभ भनेर देखाएको छु हैन। यसमा चाहिँ भोल्युम लेभल भनेर आइराछ USB ड्राइभ भनेर राख्दै। अनि तपाईहरुलाई यसले चाहिँ फर्म्याट गर्न दिएन भने के गर्नुभयो हुन्छ नि यहाँ प्लस भनेर कोइन वाला छ हैन। यसमा वाच यो एड हेरिसकेपछि चाहिँ तपाईहरुलाई त्यसपछि चाहिँ गर्न दिन्छ हैन। अनि क्लोज गर्ने कोइन बढ्यो। अनि मैले चाहिँ 4 वटा कोइन बनाएको छु। यसको 2टा अथवा 3टा कोइन चाहिन्छ जस्तो लाग्यो मलाई। अनि फर्म्याट भनेर गर्नुभयो नि अल डाटा विल बी फर्म्याटेड कोइन्स टु लस्ट कन्टिन्यू भनेर आएछ। ओके गर्दै हैन। मेन भनेको चाहिँ फाइल सिस्टममा चाहिँ FAT32 भनेर हुनु पर्यो। अब चाहिँ तपाईहरुले फाइल म्यानेजर जानुभयो नि अहिले देखाइरहेको छैन हैन। त्यही भएर फेरि ओटीजी एकचोटी निकाल्दिनु अनि फेरि हाल्नु हैन। अब चाहिँ तपाईहरुको USB स्टोरेज भनेर देखाए हैन। त्यसपछि तपाईहरुले यहाँ क्रिएट फोल्डर भनेर त्यही थर्ड पार्टी एप्स भनेर क्रिएट गरिदिनु। अनि यहाँ भित्र चाहिँ तपाईहरुले जति पनि APK मैले अघि तपाईहरुलाई लिंक दिए त्यहाँबाट चाहिँ सबै डाउनलोड गर्न सक्नुहुन्छ हैन। अथवा तपाईहरुले यही मोबाइलबाटै डाउनलोड गरेर कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। म तपाईहरुलाई एउटा चाहिँ देखाइदिइहाल्छु हैन। जस्तै मसँग यहाँ नेटफ्लिक्स भनेर छ। यसलाई तपाईहरुले कपी गरेर आफ्नो USB स्टोरेजको थर्ड पार्टी एप्समा गएर यहाँ पेस्ट गरिदिन सक्नुहुन्छ। अब म तपाईहरुलाई BYD Atto 3 मै बसेर देखाउँछु हैन कसरी चाहिँ हामीले APK एप्सहरु चाहिँ इन्स्टल गर्न सक्छौं भनेर। यदि तपाईहरुले यो प्रोसेसमा अरु केही क्वेशन छ भने चाहिँ तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईहरुले अघि देखाएको जसरी APK हालिसकेपछि चाहिँ यहाँ तपाईहरुलाई यहाँ तलपट्टि पोर्ट दिएको छ। यदि तपाईहरुलाई थाहा छैन भने म क्विकली देखाइदिइहाल्छु। यहाँ तल चाहिँ USB पोर्ट छ। तपाईहरुले यसरी पेन ड्राइभ यहाँ जोड्न सक्नुहुन्छ।
अनि तपाईहरुले पेन ड्राइभ हाल्ने बित्तिकै यस्तो एउटा स्क्रिन आउँछ अनि यो स्क्रिनमा चाहिँ तपाईहरुलाई पासवर्ड सोध्छ। यदि तपाईहरुलाई यो स्क्रिन आएन भने तपाईहरुले के बुझ्दा हुन्छ भने तपाईहरुले कुनै प्रोसेस चाहिँ बिगाड्नु भयो भनेर बुझ्नु भयो हुन्छ। अनि यसको पासवर्ड चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिन्छु, अहिले भनिदिन्छु पनि। अनि यसमा चाहिँ सबै क्यापिटल हो, BYD क्यापिटलमा BYD अनि नम्बरमा 6125 अनि क्यापिटल F हो। ओके गर्नुभयो भने अब जुन हामीले अघि हाल्यौं एपहरु, जस्तै मैले टन्नै हालिरहेको छु हैन। अनि म तपाईहरुलाई चाहिँ जीबक्स इन्स्टल गरेर देखाउँछु। जीबक्स चाहिँ के हुन्छ नि, तपाईहरुलाई यसमा चाहिँ गुगल एकाउन्ट अहिले सपोर्ट गर्दैन हैन। यदि तपाईहरुले युट्युब हाल्नुहुन्छ अथवा हुन्छ नि गुगल म्याप्स हाल्नुहुन्छ भने चाहिँ डाइरेक्टली सपोर्ट गर्दैन। त्यही भएर जीबक्स हाल्नु भयो भने चाहिँ त्यसबाट तपाईहरुले टन्नै एप्सहरु इन्स्टल गर्न सक्नुहुन्छ। अरु थर्ड पार्टी एपहरु पनि त्यसमै इन्स्टल गर्न सक्नुहुन्छ हैन। अनि गुगल म्यापको लागि चाहिँ एकदमै नै सजिलो छ यो जीबक्स युज गर्ने भने। मैले चाहिँ तपाईहरुलाई जीबक्स नै युज गरेर देखाउँछु। अनि यो एपीकेहरुको चाहिँ म तपाईहरुलाई लिंक पनि दिन्छु ताकि तपाईहरुले यो सपोर्ट गर्ने एपीकेहरु इन्स्टल गर्न सक्नुहुन्छ। अनि यहाँ इन्स्टलेसन प्रोग्रेस 01 भनेर देखाइछ। तपाईहरुले मल्टिपल एप एकैचोटी सेलेक्ट गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यसरी टिक मार्क पनि आउँछ है जब तपाईहरुले इन्स्टल गरेर भ्याउनुहुन्छ। अनि जीबक्स चाहिँ यस्तो खाले एप हुन्छ, म तपाईहरुलाई क्विकली देखाइहाल्छु। अहिले चाहिँ मैले सबै यहाँ लगइनहरु गरिसके मेरो गुगल एकाउन्टको, त्यही भएर यस्तो आइराछ हैन। यसमा तपाईहरुले टन्नै एप हाल्न सक्नुहुन्छ, यहाँ देखाइराछ पनि छ अथवा सर्च गरेर पनि गर्न सक्नुहुन्छ। म तपाईहरुलाई अहिले गुगल म्याप चाहिँ देखाउँछु। अनि गुगल म्यापको पनि के राम्रो छ भने यदि तपाईहरुले आफ्नो जीमेल एकाउन्टबाट यो लगइन गर्नु भएको छ भने चाहिँ तपाईहरुले मोबाइलमा के टाइप गर्नु भयो भने चाहिँ अलरेडी सबै सिंक भएर बसिसकेको हुन्छ। जस्तै कुनै लोकेसन टाइप गर्नु भयो भने यहाँ फेरि टाइप गरेर राख्नै पर्दैन के। जस्तै यहाँ देख्न सक्नुहुन्छ मेरो एकाउन्टबाटै लगइन भइराछ, मेरो प्रोफाइल पिक्चरै आइराछ यसमा हैन। अनि जस्तै अब यसमा हिस्ट्रीहरु सबै सेभ भइरा हुन्छ। लास्ट टाइम मैले रेडन कलेज भनेर गराएर रहेछु हैन। मोबाइलमा हटस्पट अहिलेसम्म युज गर्नु भएको छैन भने चाहिँ यहाँ तपाईहरुले ड्र्याग गर्नु अनि वाइफाई भनेर आउँछ। अनि यसमा अब मैले मेरो हटस्पट अन गरे भर्खरै मोबाइलको हैन, अथवा वाइफाई छ भने वाइफाईबाटै गर्नु भए पनि हुन्छ। अब म युट्युब चलाएर देखाइदिन्छु तपाईहरुलाई। अनि क्विक छ जस अलिकति इन्टरनेट स्लो भएर फर्स्ट लोड गर्नलाई चाहिँ कारहरु ओके ल त्यसको पनि म तपाईलाई लास्टमा देखाउँछु के डिफरेन्सेस छ भनेर। अहिले हेरौँ है त। अनि यो पनि हामीले फुल स्क्रिन गरेर पनि हेर्न मिल्छ। अब सुरु गरौँ यसको एक्सटेरियरबाट। एक्सटेरियरमा सबैभन्दा फर्स्टमा चाहिँ म तपाईहरुलाई यसको फ्रन्टमा देखाइहाल्छु। फ्रन्टमा क्विकली हेर्दाखेरि सेन्टरमा देख्न सक्नुहुन्छ। क्वालिटी पनि एकदमै राम्रो छ के भिडियोको। यदि तपाईहरुले युट्युब ट्राई गर्नु भएको छ भने ट्राई गर्न सक्नुहुन्छ हैन। अनि तपाईहरुले ड्राइभ गरिराख्नु भएको बेलामा चाहिँ म भिडियो हेर्नलाई रेकमेन्ड नै गर्दिन हैन। जहिले पनि पार्किङ मोडमा मात्रै हेर्नु। तपाईहरुको बच्चा छ अथवा तपाईको फ्यामिलीमा लिएर हिँडिराख्नु भएको छ भने तपाईहरुले त्यतिखेर पनि नगर्नु होला, किनकि एकदमै रिस्की हुन्छ हैन। ध्यान जति सबै यता हुन्छ, त्यही भएर पनि। अनि लिगल पनि हैन त्यो। अनि तर तपाईहरुले मुभीहरु त्यो सबै हेर्न सक्नुहुन्छ। VLC मिडिया प्लेयर हाल्न सक्नुहुन्छ तपाईहरुले हैन, अथवा MX प्लेयर अरु जुनै प्लेयर पनि हाल्न सक्नुहुन्छ। सबै डाउनलोड यही पनि गर्न सक्नुहुन्छ। अथवा तपाईहरुले जुन सेरिटहरु छ त्यो हालेर ट्रान्सफर गरेर त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ हैन। त्यसको लागि चाहिँ एकदमै सजिलो छ। मलाई यो फिचर चाहिँ हुन्छ नि BYD Atto 3 को एकदमै राम्रो फिचर हो जस्तो लाग्छ, किनकि सबै हुन्छ नि गाडीहरुमा जति पनि हामीले हेरिराछौं त्यसमा चाहिँ एन्ड्रोइड एपहरु यसरी हाल्न मिल्ने चाहिँ मैले चाहिँ देखाएको छैन अहिलेसम्म हैन। यदि तपाईहरुलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु नेपालमा अवेलेबल भएको कुन गाडीमा चाहिँ यसरी एन्ड्रोइड एपहरु चाहिँ हामीले हाल्न सक्छौं भनेर। तपाईहरुले टन्नै एपहरु हाल्न सक्नुहुन्छ। अनि सबैजना लाग्ला कि नेटफ्लिक्स चाहिँ हाल्न मिल्छ कि मिल्दैन भनेर। हाल्न चाहिँ मिल्छ हैन। मेरोमा चाहिँ के इस्यु भइराछ नि म तपाईहरुलाई देखाइदिन्छु पनि। जस्तै नेटफ्लिक्सको लागि चाहिँ तपाईहरुले उता जीबक्सबाट हाल्नु भयो भने चाहिँ काम गर्दैन, तर यहाँबाट चाहिँ गर्छ हैन। अनि नेटफ्लिक्सको पनि म तपाईलाई भर्जन वर्किङ भर्जन चाहिँ पठाइदिन्छु ताकि त्यसमा चाहिँ हुन्छ नि काम चाहिँ गर्छ। तर मेरो चाहिँ के प्रब्लम भइरहेछ, लगइन नै भइरहेछ। जुन एकाउन्टबाट मैले हुन्छ नि मोबाइलमा गर्छु अथवा मेरो टिभीहरुमा गर्छु हैन, त्यसमा चाहिँ मेरो लगइन भइरहेछ। तर यो स्पेसिफिक हुन्छ नि यो डिभाइसमा चाहिँ मेरो बाँकी छैन। यदि तपाईहरुले ट्राई गर्नु, यदि भयो भने चाहिँ कमेन्ट गरिदिनु होला यदि तपाईहरुलाई यो नेटफ्लिक्स भर्जन चाहिँ वर्क गर्छ कि गर्दैन। साइन इन गरेर अनि नेटफ्लिक्स हाल्दा चाहिँ तपाईहरुले अपडेट चाहिँ गर्नु हुँदैन। यहाँ अपडेट भनेर आउँछ हैन, अपडेट गर्नु हुँदैन। तर मेरो चाहिँ यहाँ जे गरे पनि इनभ्यालिड इमेल और पासवर्ड भनेर आइराछ है। तर अरु एपहरु चाहिँ मज्जाले चल्छ, म तपाईहरुलाई देखाइदिहाल्छु। अहिले चाहिँ मैले लुडो हालेर छु हैन। अब यो चाहिँ तपाईहरुले मज्जाले खेल्न मिल्छ, म तपाईहरुलाई क्विकली देखाइदिन्छु यो पनि। टच पनि राम्रो छ के, 2 प्लेयर खेल्नलाई चाहिँ मजै हुन्छ। जो अनि अरु पनि छ हैन, त्यति धेरै मैले एपहरु चाहिँ ट्राई गरेको छैन।
तर मजाले चल्छ। जस्तै VLC MX प्लेयर मुभीहरू हाल्नलाई, अनि मैले वाइफाई FTP ट्रान्सफर भनेर पनि राखेको छु होइन, सेयरिट पनि राखेको छु, फायरफक्स राखेको छु। अनि यसले गर्दाखेरि चाहिँ डे टु डे लाइफमा चाहिँ मलाई म्यापले चाहिँ एकदमै नै इजी बनाएको छ। अब तपाईँहरूलाई इन्टरटेनमेन्टको पर्पजको लागि चाहिँ तपाईँहरूले अरू जे पनि हाल्न सक्नुहुन्छ। म तपाईँहरूलाई लिङ्क पनि छोडिदिन्छु है त। यो त भयो BYD Atto 3 मा एन्ड्रोइड APK एप्सहरू चाहिँ कसरी तपाईँहरूले सजिलै इन्स्टल गर्न सक्नुहुन्छ भनेर। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन पनि अन गर्नुहोला, र मेरो फेसबुक, इन्स्टाग्राम र टिकटकमा कारहरू भनेर छ, तपाईँहरूले त्यहाँ पनि फलो गर्नुहोला। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। अन्टिल देन, ड्राइभ सेफ।